नेपाल सामुदायिक उच्च माध्यमिक शिक्षक युनियनले उच्च माध्यमिक विद्यालय तहमा अनुदान कोटामा कार्यरत शिक्षकलाई दरबन्दीको व्यवस्था गर्न माग गरेको छ। युनियनले दरबन्दी एवं अनुदान कोटामा कार्यरत शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाको आधारमा स्थायी गरिनुपर्ने, अवकाश हुन चाहने शिक्षकलाई गोल्डन ह्यान्ड्सको व्यवस्था गर्नुपर्ने लगायतका माग गरेको। उच्च माध्यमिक तहमा अनुदान कोटामा कार्यरत शिक्षकहरूलाई दरबन्दीको व्यवस्था गर्नुपर्ने, दरबन्दी तथा अनुदान कोटामा कार्यरत शिक्षकहरूलाई आन्तरिक प्रतिस्पर्धाको आधारमा स्थायी गरिनुपर्ने, लामो समयसम्म उच्च माध्यमिक तहमा कार्यरत भई दरबन्दी प्राप्त नगरेका शिक्षकहरूको अभिलेख प्रमाणीकरण गरी अवकाश हुन चाहने शिक्षकहरूलाई गोल्डन ह्यान्ड्सको व्यवस्था गर्नुपर्ने। युनियनले सबै उच्च मावि तहमा कार्यरत शिक्षकलाई अनिवार्य रूपमा मावि द्वितीय श्रेणीको सुविधा कायम गर्नुपर्ने पनि माग गरेको छ। रातोपाटी.com को रिपोर्ट।